माइक त खै म क्यामेरा बोकेर अब 7 बजेको ठ्याक्क लाइभको त कसरी पछि ल एकछिन सर अब यो आजको निर्णयको बारेमा बताइदिनु सक्नुहुन्छ भने सम्मानित उच्च अदालतले शर्त सहित 20 लाखको दरोटीमा रिहा गर्ने आदेश भएको छ। अब शर्त सहितको हामीले डिटेल हेर्न पाएको छैन, एकछिनमा हेर्छौँ हामी। त्यसमा खास गरी विदेश जाने कुरामा चाहिँ तपाईँको सूचना जान्न पाउने प्रदेश सरकारको सहमति लिने भन्ने छ। हामीले हेरिसकेका छैन, तर अहिले तपाईँहरूको लागि संक्षिप्त जानकारी लागि 20 लाख दरोटीमा कन्डिसनल बेलमा 20 लाख दरोटी सहितको शर्त सहितको कन्डिसनल बेल नै भनौँ न। अब यो प्रोसेस चाहिँ जस्तो अब आज चाहिँ राति भयो, अब राति बेचेको अब भोलि हामी दरोटी राखेर निकाल्छौँ। भोलि कति बेलासम्म? अब भोलि त तपाईँ फेरि अब सबै अरू दरोटीको रकम पनि त खोज्नु पर्यो होइन, त्यो गरेर भोलि हामी निकाल्छौँ। कन्डिसनलमा चाहिँ मेन के छ? त्यो कन्डिसन हामीले अब एकछिनमा आउँछ, आदेश एकछिनमा आउँछ हामीलाई। अहिले हामी हाम्रै आँखाले हेरेको आदेशमा चाहिँ शर्तसहित 20 लाखको दरोटीमा छोड्ने आदेश गरेको छ है। तपाईँहरूलाई अहिले हेलो उच्च अदालतले सन्दीपलाई 20 लाख दरोटीमा अब रिहा गर्नुभयो। खुसीको खबर सुन्न पायो, खुसीको खबर। अब 5 मिनटमै तपाईँले उच्च अदालतको वेबसाइट जानुभयो, त्यहाँ आदेश त्यही अपलोड हुन्छ। सर दरोटीमा छोड्ने सर पता 20 लाख सम्मानित उच्च अदालतले 20 लाख दरोटीमा शर्तसहितको दरोटीमा रिहा गर्ने आदेश भएको छ। अब हामी सन्दीपलाई भोलि निकाल्ने प्रयास गर्छौँ। हेरौँ अब आर्थिक अवस्था पनि जुटाउनु पऱ्यो, भोलि हामी दरोटी राखेर निकाल्छौँ। के शर्त? शर्त हेर्न भ्याइसकेका छैन हामीले। करिब 19 पेजको आदेश छ, त्यो डिटेलमा हेर्नु भएको छैन। एकछिनमा हामी कपी लिन्छौँ, तपाईँको के अरे उच्च अदालतको वेबसाइटमा पनि अपलोड हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हि इज रिलिज अन 20 लाख रुपियाँ बिहा। भोलि त हामी अब गरि नै हाल्छौँ नि। ऊ अब साइकोलोजिकल डिप्रेसनमा, मेन्टल डिप्रेसनमा पनि गएको र काउन्सिलिङमा पनि भएको हुनाले उसलाई जति सक्दो चाँडो हामीले भोलि अफिसियल आवरमा निकाल्ने चाहिँ प्रयत्न गर्छौँ। त्यो पूर्ण रूपमा आउनको लागि कति समय? आइसक्यो, एकछिनमा आउँछ। तपाईँले अब उच्च अदालतको वेबसाइटमा हेर्नुभयो भने एकछिनमा अपलोड भइहाल्छ। शर्तहरू चाहिँ एकछिनमा हामी थाहा पाउँछौँ। आदेश छ र त्यसमा चाहिँ सन्दीप लामिछानेलाई शर्तसहित जुन शर्त उल्लेख गरिएको छ त्यो शर्त उहाँ मान्न स्वीकार गर्नुभयो भने र ती शर्तहरू मानेको खण्डमा जुन उल्लेख गरेको छ त्यो अनुसार शर्त मानेर उहाँले जुन नगद 20 लाख रुपियाँ धरोती बुझाएमा उहाँ चाहिँ रिहा हुन सक्नुहुन्छ। अब हाम्रो यो कानुनी प्रक्रिया के छ भन्दा उहाँलाई जिल्ला अदालत काठमाडौँले थुनामै राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्नु भनेर आदेश गरेको, त्यो आदेश उप उहाँ प्रतिवादी सन्दीप लामिछानेले चित्त नबुझाएर उच्च पाटनमा आउनुभएको र जिल्लाको पाटनको संयुक्त इजलासले त्यसलाई बदर गरिदिएको अवस्था छ। अब त्यसको लागि चाहिँ अब हामीले त्यो जुन आदेश छ त्यसको जानकारी सहित काठमाडौँ जिल्ला अदालतको जुन सुरु मिसिल छ त्यसलाई भोलि फर्स्ट आवरमा हामी सम्बन्धित जिल्ला अदालतमा पठाउँछौँ। त्यस पछाडि उहाँले जुन आजको शर्त छ त्यसमा हजुरले थाहा पाइहाल्नुभयो, जुन उहाँको राहदानी रोक्का राख्ने र त्यो जानकारी चाहिँ सरकारलाई गराउने र